सुन्नुहोस् त, हामी परिच्छेद 11 आएका छौँ र परिच्छेद 11 छ तपाईँको सफलताको साथी अवचेतन मस्तिष्क। सफलताको वास्तविक अर्थ भनेको जीवनको अभियानमा सफल हुनु हो। यस दौरानमा प्राप्त लामो अवधिको शान्ति, हर्ष र खुसीलाई नै सफलता भन्न सकिन्छ। यी आत्मीय गुणहरूको शाश्वत अनुभवलाई नै जिसस क्राइस्टले अनन्त जिन्दगी भनेका हुन्। शान्ति, सम्मति, इमान्दारिता, सुरक्षा र खुसी जस्ता जीवनका प्रमुख पक्षहरू अमूर्त हुन्छन्। यिनीहरू मानवको भित्री आत्माबाट आउँछन् र यी आत्मीय गुणहरूबारे मनन गर्दा हाम्रो अवचेतनमा स्वर्गका खजना निर्माण हुन्छ। त्यहाँ न त किरा लाग्छ, न खियाले खान्छ, न त चोरले नै चोर्छ। मत्ती 6:20। सफलतातर्फका 3 कदम। सफलताको लागि प्रथम महत्त्वपूर्ण कदम आफूलाई मनपर्ने कार्य पहिचान गरी त्यसैमा लाग्नु हो। जब तिमी आफ्नो कार्यलाई मन पराउँदैनौ भने सारा दुनियाँले तिमीलाई महान भनेर सम्बोधन गरे पनि तिमी स्वयंलाई मान्न सक्दैनौ। तिमीले आफ्नो कार्यलाई प्रेम गर्दा मनभित्र त्यसलाई कार्यान्वयन गर्ने गहिरो इच्छा पनि जागृत भएर आउँछ। यदि कोही मनोचिकित्सक हुन चाहन्छ भने उनले स्नातकको सर्टिफिकेट प्राप्त गरेर भित्तामा टाँक्नु मात्रै पर्याप्त हुँदैन। उनले आफ्नो क्षेत्रसँग निरन्तर सम्बन्ध राख्नुपर्छ। ऊ सभाहरूमा सहभागी हुन्छ र सधैँ दिमाग र यससँग सम्बन्धित कुराहरू पढिरहन्छ। उनले अनेक लेखहरू भ्रमण गर्छन् र विज्ञानको नयाँ जर्नलमा गोत्लिन्छन्। अर्को शब्दमा भन्दा ऊ आफूलाई मानव पीडा कम गर्ने सबभन्दा विकसित तरिकाबारे जानकार गराउन प्रयास गरिरहन्छ, किनभने उसले प्रथमतः आफ्नो बिरामीको हितलाई अगाडि राख्छ। यदि तपाईँले यी शब्दहरू पढ्दा आफ्नो सोचाइलाई यस रूपमा पाउनुभयो भने के गर्नुहुन्छ? म पहिलो पाइला चाल्न सक्दिनँ किनभने मलाई म के गर्न चाहन्छु भन्ने नै थाहा छैन, जसले गर्दा म संसारमा कसरी आफूलाई मनपर्ने क्षेत्र पाउन सक्छु। यदि तपाईँको स्थिति यस्तो छ भने मार्ग निर्देशनको लागि यसरी प्रार्थना गर्नुहोस्। मलाई आफ्नो जीवनको सही स्थान मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञानले देखाउँछ। यो प्रार्थना शान्तपूर्वक सकारात्मक भई आफ्नो अन्तर मस्तिष्कलाई प्रेम गर्दै दोहोऱ्याई जब तपाईँ विश्वास र आस्थाका साथ लागिरहनुहुन्छ, एक निश्चित दिशातर्फ एउटा जवाफ, भावना, पूर्वाभास र झुकाव लम्किन्छ अनि यो स्पष्ट र शान्तसँग एउटा मौन आन्तरिक चेतनाको रूपमा आउँछ। सफलतातर्फको दोस्रो कदमको लागि कुनै निश्चित प्रकारको कार्यमा दक्षता हासिल गर्नुपर्छ र त्यसको विशिष्टताको लागि प्रयत्न गर्नुपर्छ। मानौ एउटा विद्यार्थीले रसायन शास्त्रलाई पेसाको रूपमा छान्यो, त्यसपछि उसले यस विषयको धेरै शाखाहरू मध्ये एउटा शाखामा ध्यान केन्द्रित गर्नुपर्छ र आफ्नो सारा समय र ध्यान आफूले इच्छाएको विषयलाई दिनुपर्छ। त्यस क्षेत्रको सारा ज्ञान हासिल गर्नेतर्फ ऊ उत्साहित हुनुपर्छ। यदि सम्भव भए उसले अरूभन्दा बढी जान्नुपर्छ। त्यो युवाले आफ्नो कार्यमा व्यग्रता साथ लाग्नुपर्छ, साथै आफ्नो कार्य मार्फत संसारको सेवा गर्ने इच्छा गर्नुपर्छ। यस ढङ्गको सोच र कमाईको लागि वा मात्र बाँच्नको लागि गरिएका अरू सोचाइ बीचमा ठूलो भिन्नता छ। कामको लागि मात्र बाँच्ने भावना वास्तविक सफलता होइन। मानिसको सोच ठूलो, उच्च र अझ परोपकारी हुनुपर्छ। उनीहरूले बिना फलको आशा गरेर अरूलाई सेवा गर्नुपर्छ। यी मध्ये तेस्रो कदम सबभन्दा महत्त्वपूर्ण छ। तपाईँ निश्चित हुनुपर्छ आफूले गर्न खोजेको कार्यले केवल आफ्नो मात्र सफलतालाई सघाउनु हुँदैन, यसले सारा मानवतालाई फाइदा पुर्याउनुपर्छ। एउटा पूर्ण चक्रको पथ निर्माण हुनुपर्छ। अर्को शब्दमा भन्दा तपाईँको विचार संसारलाई सेवा गर्ने वा लाभ पुर्याउने अभिप्रायले अघि बढ्नुपर्छ। त्यसपछि बल्ल यो परिष्कृत भई पूर्ण आशीर्वादको साथ फर्कन्छ। तपाईले आफ्नो मात्र भलाइको लागि काम गर्नुभयो भने यो महत्त्वपूर्ण चक्र पूर्ण हुँदैन। तपाईँ सीमित तथा अशक्त बनाउन सक्छ। तपाईँ सफल त देखिन सक्नुहुन्छ। तपाईले आफ्नो मात्र भलाइको लागि काम गर्नुभयो भने यो महत्त्वपूर्ण चक्र पूर्ण हुँदैन। तपाईँ सफल त देखिन सक्नुहुन्छ, तर अपनाइएको छोटो बाटोले जीवनलाई सीमित तथा अशक्त बनाउन सक्छ। सक्कली सफलताको मापन। मैले एउटा कार्यक्रममा देखेको मान्छेलाई के भन्ने जसले करोडौं डलर कालो सट्टा पत्र व्यापारबाट बनाए। ऊ सम्भव भएसम्म सफल थियो र उसले मानवताबारे केही पनि मतलब राख्दैन थियो भन्ने पनि तपाईले सोचिरहनु भएको होला। यस्ता घटनाहरू एकदम साधारण भए पनि तिनलाई हामीले होशियारीपूर्वक बुझ्नुपर्छ, किनकि एकछिनका लागि कोही सफल देखिन सक्छ तर ठगीबाट कमाएको पैसा चाहिँ चाँडै नै उडेर जान्छ। यदि त्यस्तो भएन भने पनि अरूले लुटिरहेका हुन्छन्।
हाम्रो भावदशाको अभाव र सीमितताको कारण यही कुरा विभिन्न प्रकारले प्रस्तुत भइराखेको हुन्छ। शारीरिक रूपमा, गृहस्थ जीवनमा वा अरू कसैसँगको सम्बन्धमा पनि यो झल्किरहेको हुन्छ। हामी जे सोच्छौं र अनुभव गर्छौं त्यही निर्माण गर्छौं। त्यसैले कसैले झुटो तरिकाले सम्पत्ति आर्जन गरे पनि ऊ सफल हुन सक्दैन र शान्त दिमागको अभावमा सफलता प्राप्त हुन सक्दैन। जब मानिस राति सुत्न सक्दैन, बिरामी पर्छ अथवा दोषी भावनाद्वारा ग्रस्त छ भने उसले आर्जन गरेको धनको के काम? एकपटक मैले लन्डनमा एकजना व्यावसायिक अपराधीलाई भेटेको थिएँ र उसले आफ्नो पराक्रमबारे मलाई केही सुनाएको थियो। उसले जम्मा गरेर राखेको ठूलो धनराशिले उसले लन्डनमा सुविधायुक्त घर र गर्मी महिनामा छुट्टी बिताउनको लागि फ्रान्समा एउटा घर किन्न सकेको थियो। त्यहाँ सुविधा त थियो तर आनन्द थिएन। ऊ सधैँ आफूलाई स्कटल्यान्ड यार्ड बेलायती प्रहरीले गिरफ्तार गर्ला भन्ने डरमा थियो र यस किसिमको डरले उसमा धेरै आन्तरिक गडबडी उत्पन्न भयो, जुन निसन्देह उसभित्र अवस्थित स्थायी डर र दोषी भावनाबाट भएको थियो। उसलाई थाहा थियो उसले नराम्रो कार्य गरेको छ। सारा समस्याहरू ऊभित्रको यी दोषी भावनाले निम्त्याएको थियो। पछि उसले स्वेच्छाले प्रहरी समक्ष आत्मसमर्पण गर्यो र जेल सजाय काट्यो। जेलबाट छुटेपछि ऊ मनोवैज्ञानिक र आत्मिक सल्लाहले परिवर्तन भयो। त्यसपछि उसले काम गर्न थाल्यो र कानूनको पालना गर्ने इमान्दार नागरिक बन्यो। अन्त्यमा उसले जे खोजेको थियो त्यही पायो र खुसी भयो। एउटा सफल व्यक्तिले आफ्नो कामलाई मन पराउँछ र पूर्ण रूपमा कामप्रतिको भावना अभिव्यक्त गर्छ। सफलता केवल धनराशि आर्जनमा भन्दा पनि उच्च आदर्शमाथि निर्भर रहन्छ। सफल व्यक्ति त्यो हो जसले उच्च मनोवैज्ञानिक, मानसिक र आत्मिक समझदारी ग्रहण गरेको हुन्छ। त्यस्तै वर्तमानको धेरै महान उद्योगी नेताहरू सफलताको लागि आफ्नो आन्तरिक मस्तिष्कको सही परिचालनमा भर पर्छन्। उनीहरू आउँदो प्रोजेक्टलाई पूर्ण तयारीको रूपमा अवलोकन गर्ने क्षमतालाई विकास गर्छन्। यदि तपाईँले आफ्नो लक्ष्य स्पष्टसँग कल्पना गर्नुभयो भने अन्तर मस्तिष्कको आश्चर्यजनक कार्यशक्तिद्वारा तपाईलाई आवश्यक पर्ने कुराहरू अज्ञात तरिकाबाट प्राप्त हुन्छ। सफलतातर्फका 3 कदमहरूलाई मनन गर्दा तपाईले कहिले अवचेतन मस्तिष्कको आधारभूत सृजनात्मक शक्तिलाई बिर्सनु हुँदैन, किनकि सबै सफल योजनाका कदमको पछाडि यही ऊर्जा निहित भएको हुन्छ। त्यो बेला मात्र तपाईको विचार सृजनात्मक हुन्छ जब विचार भावनासँग मिसिन्छ तथा एउटा विषयगत आत्मागत विश्वास तथा आस्था निर्माण हुन्छ। लौ त्यसो भए तिमीहरूले विश्वास गरे जस्तै होस्। मत्ती 9:29। तपाईभित्र इच्छा निर्माण गर्न सक्ने एउटा विशाल शक्ति छ भन्ने थाहा पाउनुभयो भने तपाईले विश्वास र शान्ति दुवै भावना पाउनुहुन्छ। यसका साथै तपाईले आफ्नो कार्यक्षेत्र जे भए पनि अवचेतन मस्तिष्कको नियमबारे ज्ञान राख्नुपर्छ, जसै तपाईलाई आफ्नो मस्तिष्कको शक्तिलाई परिचालन गर्न आउँछ र पूर्ण रूपमा अभिव्यक्त गर्न सक्नुहुन्छ र अरूलाई आफ्नो दक्षता प्रदान गरिरहनु भएको छ भने तपाई वास्तविक सफलताको ठिक बाटोमा हुनुहुन्छ। यदि तपाई भगवानको कार्यमा वा यससँग सम्बन्धित कुनै क्षेत्रमा हुनुहुन्छ भने भगवानको प्रकृति नै तपाईका लागि हुन्छ। त्यसो भयो भने तपाई विरुद्ध को हुन सक्छ? यस बुझाइपछि संसारमा कुनै यस्तो शक्ति छैन जसले तपाईलाई सफलताबाट वञ्चित गर्न सकोस्। उसले कसरी आफ्नो सपना साकार पार्यो? मैले हलिउडका फिल्म हेर्न जाने तथा टेलिभिजनका श्रोताले चिन्ने कलाकारलाई भेटेँ। उनले मलाई मध्यपश्चिमको एउटा सानो कृषि क्षेत्रमा हुर्केको बताए। उनको परिवारलाई खानसम्म मात्र पुग्थ्यो। उनीसँग एउटा मात्र मनोरञ्जनको साधन, गाह्रोसँग 2वटा च्यानल मात्र टिप्ने एउटा सादा टेलिभिजन थियो। त्यही पनि उनले हर समय कलाकार हुने सपना देखिरहे। उनले भने जति बेला पनि म बाहिर खेतमा काम गरिरहेको हुन्थेँ वा गाईलाई गोठमा लगिरहेको हुन्थेँ, त्यो बेला मेरो नाम ठूलो अक्षरहरूमा विशाल रङ्गमञ्चको छतमा देखिरहेको कल्पना गर्थेँ। मैले सबै कुराहरू देख्दथेँ। प्रशंसकको हुल, अन्तर्वार्ता दिनेहरू मसँग बोल्न कराइरहेको र यी कुराहरू मैले वर्षौंसम्म साथ लिएर बसिरहेँ। आखिरमा मैले घर छोडेँ। म लस एन्जलस आएँ र अतिरिक्त कलाकारको रूपमा चलचित्र र टेलिभिजन कार्यमा झुल्किने अवसर पाएँ। म आफ्नो प्रथम प्रदर्शनीको रात रङ्गमञ्च पुग्दा झन्डै बेहोस नै भएको थिएँ। मेरो नाम रङ्गमञ्चको अगाडि प्रकाशमा टल्किरहेको थियो र पत्रकार तथा सर्वसाधारणको बाक्लो उपस्थिति थियो। मैले बाल्यकालमा कल्पना गरेका सबै कुराहरू त्यहाँ थिए। उनले अझ थपे, दिगो कल्पनाले कसरी सफलतातर्फ डोर्याउँछ भन्ने कुरा मैले अरू कसैले भन्दा बढी नै थाहा पाएको जस्तो लाग्छ। सपनाको औषधि पसल सत्य साबित भयो। केही वर्ष अगाडि मैले एकजना जवान औषधि व्यवसायी मेरी यसलाई भेटेको थिएँ। उनी ठूलो औषधि स्टोरको विवरणमा शाखामा काम गर्थिन्। एक दिन उनले मेरो भाषण सुन्न विवरण भइरहेको बेला
हामी बीच कुराकानी भयो। मैले उनलाई आफ्नो काम कतिको मन परेको छ भनेर सोधेँ। उनले भनिन्, ए राम्रो छ, तलब र कमिसन मिलाएर राम्रै कमाइ छ, कम्पनीको नाफा वितरण कार्यक्रम पनि राम्रो छ, अनि जागिरबाट जवान छँदै अवकाश पाउनेछु र जीवनको प्रशस्त आनन्द लुट्नेछु। म एकछिनको लागि शान्त भएँ। त्यसपछि मैले सोधेँ, तिमीले बाल्यकालमा औषधि व्यवसाय हुन्छु भनेर सोच्दा पनि यस्तै अपेक्षा राखेकी थियौ? उनी हडबडाइन् र भनिन्, होइन, मलाई लाग्छ थिएन। मैले आफ्नो छुट्टी औषधि पसल हुनेछ भन्ने सोचेकी थिएँ। बाटोमा हिँड्दा मानिसहरूले मलाई मेरो नामबाट सम्बोधन र अभिवादन गरून् भन्ने इच्छा थियो, किनभने म औषधि बेच्ने भएकाले मलाई उनीहरू सबैको नाम थाहा थियो। तपाईँलाई सुन्दा अनौठो लाग्छ होला, तर म सोच्दथेँ कि मेरो परिवारले समेत मध्यरातमा बोलायो भने उनीहरूको बच्चा बिरामी भएको कारणले बोलाओस्, र त्यस्तो भएमा म आफ्नो कपडा पाइजामा माथि लगाउँथेँ र मुनि स्टोरमा उनीहरूलाई आवश्यक पर्ने औषधि लिन जान्थेँ। यो काउन्टरको 9 देखि 5 बजेसम्मको काम जस्तो हुँदैन थियो, हुन्थ्यो र? मैले भने, साँच्चै के हुँदैन थियो अनि सोधेँ, तर किन तिमीले आफ्नो सपनालाई पछ्याइनौ? के तिमी झन् सुखी र अझ बढी काम गर्न सक्ने हुँदैन थियो? आफ्नो आँखा उघार यस ठाउँबाट निस्क र छुट्टै आफ्नो स्टोर खोला। म कसरी सक्छु? उनले भनिन्, त्यसका लागि धेरै पैसा चाहिन्छ, तर हामीले त पैसा महिना मरेपछि मात्र पाउँछौँ। प्रत्युत्तरमा मैले उनीसँग यो आश्चर्यजनक यथार्थ साटेँ। यदि कसैले कुनै कुरालाई सत्यको रूपमा ग्रहण गर्न सक्छ भने त्यसले उसलाई जीवन प्रदान गर्न सक्छ। मैले त्यसपछि उनीभित्र रहेको अवचेतन मस्तिष्कको शक्तिबारे केही बताइदिएँ। उनले शीघ्र सजिलैसँग यी शक्तिहरूले गर्ने कामको रूपमा ग्रहण गरिहालिन्। उनले आफ्नो स्टोरमा बसेर काम गरिरहेको कल्पना गर्न थालिन्। मनमनै बोतलहरू मिलाएर राखेको, औषधिको विवरण दिएको, आफ्ना छिमेकी र साथीहरू औषधि लिन कुरिरहेको कल्पना गरिरहन्। बैंकमा ठूलो रकम बचत भएको सपना देखिन्। एउटा राम्रो कलाकार झैँ उनी मनोवैज्ञानिक रूपमा आफ्नो सपनाको स्टोरमा काम गर्न थालिन्। उनले मन लगाएर आफू साँच्चैकै स्टोरमा उपस्थित भए झैँ काम गर्न थालिन्। धेरै लामो वर्षपछि मेरीले हाम्रो वार्तालाप पश्चात उनको जिन्दगीमा भएको परिवर्तनबारे चिठीमा लेखेर पठाइन्। उनले काम गर्ने स्टोर नयाँ मलमा खोलिएको ठूलो स्टोरसँग प्रतिस्पर्धाले बन्द भएछ। पछि उनले चाहिँ धेरै ठाउँमा गएर ठूलो औषधि कम्पनीको प्रतिनिधित्व गर्नुपर्ने जागिर खाइछन्। कामको सिलसिलामा एक दिन उनी आफ्नो क्षेत्रको पश्चिमी कुनाको भेगमा अवस्थित रहेको एउटा सानो शहरमा पुगेछन्। त्यहाँ एउटा मात्र पसल थियो। उनी त्यहाँ पहिले नपुगेको भए पनि पुग्न साथ त्यस ठाउँलाई चिनिहालिन्। यो खासमा त्यही पसल थियो जसको स्पष्ट चित्र उनले कल्पनामा देखेकी थिइन्। यस आश्चर्यजनक संयोगको बारेमा उनले त्यस औषधि पसलको वृद्ध साउजीलाई बताइन्। साउजीले आफू पनि त्यस औषधि पसलको कामबाट अवकाश लिने अवस्थामा पुगिसकेको, तर आफ्नो परिवारको 3 पुस्ते पेशा भएकोले पसल ठूलो औद्योगिक गृहलाई बेच्न मन नभएको बताए। धेरै छलफल पश्चात साउजीले मेरीलाई स्टोर किन्न चाहिने ऋण दिन राजी भए। उनले व्यापारबाट आएको नाफाबाट किस्तामा पैसा तिर्नु पर्थ्यो। ती जवान महिलाले आफ्नो परिवार त्यस सहरमा सारिन् र स्टोर नजिकै एउटा घर किनिन्। अचेल बिहान जब उनी आफ्नो कामको लागि निस्किन्छन्, सबैले उनलाई उनको नामबाट सम्बोधन गरी हेल्लो भन्छन्। उनी औषधि व्यवसाय हुनाले सबैले उनलाई चिन्छन्। व्यापारमा अवचेतन मस्तिष्कको प्रयोग। केही वर्ष अघि मैले व्यापारी समूहलाई कल्पना शक्ति र अवचेतन मस्तिष्कबारे प्रवचन दिएको थिएँ। त्यस बखत मैले कसरी महान जर्मन कवि गोथेले समस्या र अप्ठ्यारो परिस्थितिमा पर्दा आफ्नो कल्पना शक्ति सोचबुझका साथ प्रयोग गरेका थिए भनेर वर्णन गरेको थिएँ। गोथेको जीवनीकारका अनुसार उनमा घण्टौंसम्म काल्पनिक वार्तालाप गर्ने बानी थियो। उनी आफ्नो एउटा साथीलाई अगाडि बसेको कल्पना गरेर उनलाई सही उत्तरहरू भन्न खोजिरहन्थे। अर्को शब्दमा भन्दा जब उनलाई केही समस्या पर्थ्यो, उनी आफूलाई आफ्नो साथीले उनकी बोलीचाली भाषामा सही वा सुहाउँदो उत्तर दिइरहेको सम्झन्थे। गोथे सकेसम्म आफ्ना सारा काल्पनिक दृश्यहरूलाई यथार्थ सम्मत बनाउने प्रयास गर्दथे। मेरो प्रवचनमा एकजना युवा सट्टापत्र दलाल पनि उपस्थित थिइन्। उनी गोथेको विधिलाई आत्मसात गर्न अग्रसर भइन्। उनले आफूले चिनेको र सट्टापत्र खरिद गर्न राम्रो सल्लाह दिए बापत धन्यवाद पाएको करोडपतिसँग काल्पनिक वार्तालाप गर्न थालिन्। यसले उक्त वार्तालापलाई नाटकीय रूपबाट विश्वासमा रूपान्तरण गर्यो। यो आन्तरिक वार्तालाप र नियन्त्रित कल्पनाले सट्टापत्र दलाललाई आफ्नो लक्ष्य अनुरूप ग्राहकहरूको लगानीलाई सही ठाउँमा निर्देशन गर्न मद्दत पुर्यायो। उनको जिन्दगीका मुख्य उद्देश्य नै ग्राहकहरूलाई पैसा बनाइदिने र उनीहरूलाई आर्थिक रूपमा आफ्नो सल्लाहद्वारा सफल भएको देख्ने थियो। अहिले उनी आफ्नो क्षेत्रमा सफल छिन्। आफ्नो अवचेतन मस्तिष्कको निरन्तर प्रयोग व्यापारमा गरिरहेकी छिन्। भर्खरै एउटा ठूलो आर्थिक म्यागजिनले उनीसँग अन्तर्वार्ता लिएको थियो।
एउटा किशोरको सफलता कथा। 16 वर्षे टड एमले मलाई भन्यो, म सबै कुरामा हारिरहेको छु। मलाई यसबारे थाहा पनि छैन र लाग्छ म मूर्ख छु। मलाई विद्यालयले पहिले निकाल्नुभन्दा म आफै निस्कन चाहन्छु। जब हामी बोल्दै गयौं मैले थाहा पाएँ कि टडको समस्या भनेको उसको दृष्टिकोण रहेछ। उसलाई आफ्नो पढाइप्रति त्यति रुचि थिएन र केही शिक्षक र सहपाठीहरूप्रति रिसभाव पनि थियो। मैले उसलाई पढाइमा सफल हुन कसरी अर्ध मस्तिष्क प्रयोग गर्ने भनी सिकाएँ। उसले केही सत्यलाई दिनमा कैयौं पटक अठोट गर्न थाल्यो। विशेषतः राति सुत्नुभन्दा अगाडि र बिहान उठेपछिको पहिलो कार्य नै यही भयो। हामीले देखेका छौं कि अवचेतन मस्तिष्कको प्रयोग गर्ने यो नै सबभन्दा उत्तम समय हो। उसले यसरी अठोट गर्यो। मैले थाहा पाएँ मेरो अवचेतन मस्तिष्क स्मरण भण्डार गृह हो। मैले पढेको र शिक्षकले भनेको सबै कुराहरू यसले आफूसँग राख्छ। यदि मैले प्रयोग गर्न चाहे मसँग पर्याप्त स्मरण शक्ति छ। मेरो अवचेतन मस्तिष्कले जाँचमा लेख्नुपर्ने वा भन्नुपर्ने सबै कुराहरू मलाई निरन्तर देखाइरहन्छ। म सम्पूर्ण शिक्षक र सहपाठीहरूलाई माया र सदिच्छा अभिव्यक्त गर्छु। म भित्रदेखि नै उनीहरूको सफलता र भलाइको लागि कामना गर्छु। अहिले टड आफ्नै जीवनको सर्वाधिक स्वतन्त्रताको प्रयोगमा रमाइरहेको छ। ऊ सबै विषयहरूमा अग्रस्थान हासिल गर्छ। ऊ सधैँ शिक्षक र आफ्ना अभिभावकले पढाइमा सफलता प्राप्त गरे बापत आफूलाई बधाई दिएको कल्पना गरिरहन्छ। खरिद बिक्रीमा कसरी सफल हुने? सधैँ सम्झनु पर्ने कुरा के छ भने खरिद बिक्री तपाईको सचेत मस्तिष्क स्टार्टर हो भने अर्ध सचेत मस्तिष्क मोटर हो र तपाईले काम गर्न मोटर चालु गर्नुपर्छ। तपाईको सचेत मस्तिष्कले अर्ध सचेत मस्तिष्क जागृत गर्छ। प्रथम कदममा आफ्नो स्पष्ट इच्छा विचार वा बिम्ब आन्तरिक मस्तिष्कमा पठाउन आनन्द साथ मौन तथा स्थिर भई आफ्नो ध्यानलाई निष्क्रिय बनाउनु पर्छ। यो शान्त आनन्दित र मस्तिष्कको निष्क्रिय भावले अनावश्यक बाहिरी पदार्थ र झुटा विचारहरूलाई आफ्नो आदर्श ग्रहण गर्ने कार्यमा हस्तक्षेप गर्न दिँदैन। यसले गर्दा यो प्रक्रियामा एकदम थोरै मात्र शक्ति खर्च हुन्छ। आफ्नो इच्छालाई यथार्थ सरह अन्तिम रूपमा कल्पना गर्नु नै दोस्रो कदम हो। उदाहरणको लागि तपाईलाई घर किन्न मन लाग्यो। दिमाग शान्त भएको बेला यी कुराहरू तपाईले यसरी अठोट गर्न सक्नुहुन्छ। मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञान सर्वज्ञ छ। यसले मैले किन्न सक्ने र मेरा सबै आवश्यकताहरू पूर्ति गर्ने घर आदर्श घर मलाई देखाइरहेको छ। म आफ्नो अवचेतन मस्तिष्कलाई यो अनुरोध पठाइरहेको छु। मलाई थाहा छ यसले अनुरोधको प्रकृति अनुरूप प्रतिक्रिया व्यक्त गर्छ। म एउटा किसानले जसरी जमिनको वृद्धिको नियमहरूमाथि विश्वास राखेर बिउ रोप्छ त्यसरी नै पूर्ण आस्था र विश्वासका साथ यो अनुरोध पठाइरहेको छु। तपाईको प्रार्थनाको उत्तर कुनै पत्रिकाको विज्ञापनबाट वा साथीद्वारा आउन सक्छ वा तपाईँ सिधै आफूले खोजिरहेको घरतिर डोहोरिन सक्नुहुन्छ। तपाईले प्राप्त गर्ने उत्तरको माध्यम धेरै हुन सक्छन्, तर मुख्य ज्ञान चाहिँ यदि तपाईले आन्तरिक मस्तिष्कमाथि भरोसा गरिरहेको हुनुहुन्छ भने उत्तर सधैँ आइरहन्छ। मानौ तपाईँ घर जग्गा वा अरू कुनै सम्पत्ति खरिद गर्नुको सट्टा बिक्री गर्न चाहनुहुन्छ। यहाँ पनि तपाईलाई अवचेतन मस्तिष्कको अनन्त ज्ञानप्रतिको विश्वासले तपाईले खोजिरहेको मार्ग निर्देशन गर्छ। मैले लस एन्जलसको आफ्नै घर बिक्री गर्दा मैले एउटा तरिका अपनाएको थिएँ जुन प्रायजसो मैले भेटिरहने घर जग्गा दलालहरूले राम्रो र छिटो उपलब्धिको लागि प्रयोग गरिरहेका छन्। मैले आफ्नो घर अगाडिको आँगनमा घर धनीद्वारा बिक्रीको लागि राखिएको भन्ने सूचना राखेँ। त्यस रात जब सुत्न गइरहेको थिएँ मैले आफैलाई सोधेँ, मानौ तिमीले घर किन्ने मान्छे पायौ त्यसपछि तिमी के गर्छौ? उत्तर थियो, म बिक्रीको लागि भन्ने विज्ञापन सूचना फोर्म फालिदिन्छु। मैले आफ्नो मस्तिष्कको मानसपटलमा सम्पूर्ण दृश्यहरूलाई विस्तृत रूपमा उतारेँ। त्यहाँ मैले विज्ञापन सूचनालाई समातेर जमिनबाट निकालेँ र काँधमा बोकी घर पछाडिको फोहोर फाल्नेमा फ्याँकिदिएँ। त्यसपछि मैले मनमा नै भने, मद्दतको लागि धन्यवाद, तर अब मलाई तिम्रो आवश्यकता छैन। अब यो कार्यबोझ सकियो भनी गनेर म आन्तरिक सन्तोषका साथ सुत्न गएँ। अर्को दिन एकजना मानिसले घर किन्न बैना दियो र भन्यो, तिमीले यो विज्ञापन सूचना फाल्न सक्छौ, अब तिमीलाई त्यसको आवश्यकता छैन। मैले उसको सल्लाह माने र त्यसपछि विज्ञापन सूचना निकालेर फोर्म फालिदिएँ। यहाँ बाहिरी कार्य भित्री कार्यसँग मिल्यो र यसमा कुनै चिज नौलो छैन। जस्तो भित्र त्यस्तै बाहिर। अर्को शब्दमा भन्दा तपाईको अवचेतन मस्तिष्कमा बिम्बले जस्तो छाप पारेको छ त्यस्तै वास्तविक जिन्दगीको पर्दामा उतारिएको छ। तपाईको बाहिरी पक्षले भित्रको कुरालाई प्रतिबिम्बित गरिरहेको छ, अर्थात् बाहिरी क्रियाकलापले भित्रको कार्यलाई पछ्याइरहेको छ। यहाँ कुनै घर जग्गा वा सम्पत्ति बिक्री गर्ने अर्को असरदायी विधि छ। यी कुराहरू शान्तसँग विस्तारै अनुभव गर्दै अठोट गर्नुहोस्।
यो घरको खरिदकर्ता जो यस घरमा बस्न चाहन्छ र सम्पन्न हुन्छ ऊ अनन्त ज्ञानद्वारा म प्रति आकर्षित भएको हो। यो खरिदकर्ता म कहाँ गल्ती नै नगर्ने अवचेतन सृजनात्मक ज्ञानले पठाएको हो। त्यसैले उसले धेरै घरहरू हेरे पनि मेरै घर चाहन्छ र किन्छ, किनभने ऊ आफूभित्रको अनन्त ज्ञानले निर्देशित छ। यहाँ मलाई थाहा छ सबै कुराहरू खरिदकर्ता समय र मूल्य सही छ। अहिले मेरो अवचेतन मस्तिष्कको प्रवाहको कारणले हामी दुई यस दिव्य पंक्तिमा सँगै आइपुगेका छौँ। सधैँ सम्झिराख्नुपर्ने कुरा के छ भने जे तपाईँ खोजिरहनु भएको हुन्छ त्यसले तपाईँलाई समेत खोजिरहेको हुन्छ। जब तपाईँ घर वा सम्पत्ति बेच्न चाहनु भइरहेको हुन्छ सधैँ तपाईँले बेच्न चाहेको किन्न खोज्ने मान्छे उपस्थित भइरहेको हुन्छ। यहाँ तपाईँ आफ्नो अवचेतन मस्तिष्कको शक्तिलाई प्रयोग गरी सबै प्रतिस्पर्धा र खरिद बिक्रीको तनावबाट मुक्त हुन सक्नुहुन्छ। उनले आफूले चाहेको कुरा कसरी पाइन्? मेरो प्रवचन र कक्षामा नियमित उपस्थित हुने एक युवा महिला मार्गरेट टे थिइन्। उनी आफू बसेको स्थानको कारण प्रवचन हलसम्म आइपुग्न 3वटा बसहरू परिवर्तित गर्थिन्, जसकारण उनलाई हरेक प्रवचनमा उपस्थित हुन 1.5 घण्टा लाग्थ्यो। मेरो एउटा प्रवचनमा उनले कामका लागि गाडीको आवश्यकता भएको एक युवकले अनन्त कसरी गाडी पायो भन्ने विषयमा मेरा वर्णनहरू सुनिन्। उनले मैले प्रवचनमा बताएको विधिकै घरमै प्रयोग गरिन्। पछि उनले चिठी मार्फत कसरी मैले सुझाएको विधि प्रयोग गरिन् र त्यसबाट के कस्ता परिणाम आए भनेर बताइन्। म यो चिठी उनको स्वीकृतिका साथ प्रस्तुत गर्दछु। प्रिय डाक्टर मर्फी, मलाई थाहा थियो मेरो व्यक्तिगत विकासका लागि कार चाहिन्छ। यसको अलावा अरू कुनै तरिकाबाट म तपाईँको प्रवचन नियमित सुन्न पाउने थिइनँ। मैले निर्णय गरेँ जति बेलासम्म म कार किन्नको लागि प्रयास गरिरहन्छु सधैँ आफूले सोचिरहेको क्याडिलक कार नै किन्ने प्रयास गर्छु। म मेरो कल्पनामा साँच्चीकै कार किन्दा र चलाउँदा गुज्रनु पर्ने सबै प्रक्रियाबाट अगाडि जान्छु। म बारम्बार त्यस क्याडिलक कारलाई आफ्नो भनेर दावी गरिरहन्थेँ। मैले कारभित्रको चढेको र सिटको कपडालाई छोएको जस्ता थुप्रै कुराहरू लगातार 2 हप्तासम्म मानसिक चित्रको रूपमा राखिरहेँ। मेरो इङ्ल्यान्डको अङ्कल बित्नु भएको छ र मलाई उहाँको क्याडिलक र सारा जमिन छोडेर जानु भएको छ। अन्ततः गत हप्ता तपाईँको प्रवचन सुन्न म क्याडिलक नै छोडेर आएँ। थुप्रै प्रसिद्ध व्यापारीहरूले अपनाएको सफल विधि। थुप्रै प्रसिद्ध व्यापारीहरू सफलता भन्ने शब्द मनमनै दोहोऱ्याइरहन्छन्। जबसम्म उनीहरू सफलता आफ्नो हो भन्ने दृढ विश्वासमा पुग्दैनन् यसलाई रोक्दैनन्। उनीहरूलाई थाहा हुन्छ सफल भन्ने सोचमा नै सफलताका लागि चाहिने सबै महत्त्वपूर्ण कुराहरू निहित हुन्छ। त्यसैले अहिलेदेखि नै तपाईँ पूर्ण आस्था र विश्वासका साथ सफल शब्द उच्चारण गरिरहन सक्नुहुन्छ। तपाईँको अवचेतन मस्तिष्कले त्यो कुरा स्वीकारेपछि यही अवचेतन मस्तिष्कले तपाईँलाई सफलताको निकट पुर्याउनेछ। त्यसपछि तपाईँ आफ्नो आन्तरिक आस्था, प्रभाव र अठोटहरू अभिव्यक्त गर्न बाध्य हुनुहुनेछ। तपाईँ सफल भन्नाले के बुझ्नुहुन्छ? निसन्देह पनि आफ्नो घर गृहस्थी र अरूसँगको सम्बन्धमा सफल हुने तपाईँको चाहना छ। तपाईँ आफूले रोजेको काम वा पेसामा विलक्षण हुने कामना गर्नुहुन्छ। तपाईँ आनन्द र सुखसँग बाँच्न चाहिने घर र पैसाको प्राप्तिको लागि पनि कामना गर्नुहुन्छ। तपाईँ आफ्नो जीवनको प्रार्थनामा र अर्धचेतन मस्तिष्कको सम्बन्धमा पनि सफल हुन चाहनुहुन्छ। तपाईँ व्यापार कार्यकारिणी हो किनभने तपाईँ जिन्दगीको व्यापारमा हुनुहुन्छ। आफूले चाहेको कुरा गरेर र प्राप्त गर्न खोजेको कुरा पाएको कल्पना गरेर तपाईँ सफल बन्न सक्नुहुन्छ। यसका लागि तपाईँ फगत कल्पनाशील हुनुहोस् र मानसिक रूपमै सफलताको यथार्थसम्म आफूलाई पुर्याउनुहोस्। यसलाई तपाईँको स्वभाव नै बनाउनुहोस्। तपाईँ हरेक रात पूर्ण सन्तोषका साथ सफल अनुभव गरी सुत्न जानुहोस्। त्यसपछि तपाईँ आफै आफ्नो अवचेतन मनमा सफलताको विचार प्रवेश गर्न सफल हुनुहुनेछ। विश्वास गर्नुहोस् सफलता पाउन नै तपाईँको जन्म भएको हो। त्यसपछि तपाईँका हरेक प्रार्थनासँगै आश्चर्यजनक घटनाहरू घट्नेछन्। सम्झनै पर्ने कुराहरू। 1. सफल जीवनयापन नै सफलता हो। जब तपाईँ शान्त, सुखी, हर्षले भरिपूर्ण हुनुहुन्छ र आफ्नो मनपर्ने कार्य गर्नुहुन्छ तपाईँ सफल हुनुहुनेछ। 2. तपाईँलाई के मनपर्छ पत्ता लगाउनुहोस् र त्यही गर्नुहोस्। यदि तपाईँलाई आफ्ना सही रुचि थाहा छैन भने मद्दत माग्नुहोस् र तपाईँले त्यो पाउनुहुनेछ। 3. आफ्नो निश्चित क्षेत्रमा विशिष्टता हासिल गरी अरू सबभन्दा धेरै जान्ने प्रयास गर्नुहोस्। 4. जो सफल हुन्छन् उनीहरू स्वार्थी हुँदैनन्। उनीहरूको मुख्य इच्छा मानवतालाई सेवा गर्ने हुन्छ। 5. कुनै पनि सफलता मनको शान्ति बिना प्राप्त हुँदैन।
6. सफल व्यक्तिले विशाल मनोवैज्ञानिक र आध्यात्मिक सोचबुझ प्राप्त गरेको हुन्छ। 7. यदि तपाईँको लक्ष्य स्पष्ट छ भने अवचेतन मस्तिष्कको चमत्कारी शक्तिले सम्पूर्ण आवश्यकता जुटाइदिन्छ। 8. तपाईँको विचार र भावनाको सम्मिश्रण भएपछि आत्मगत विश्वासमा परिणत हुन्छ र यही अनुरूप नै तपाईँसँग अरूले व्यवहार गर्छन्। 9. तपाईँको दिगो कल्पना शक्तिले अवचेतन मस्तिष्कबाट चमत्कारी कार्यशक्तिलाई प्रकट गर्छ। 10. यदि तपाईँ काममा बढुवा खोजिरहनु भएको छ भने मालिक, निर्देशक तथा आफूलाई माया गर्नेले बढुवाका लागि बधाई दिइरहेको कल्पना गर्नुहोस्। तपाईँ चित्रलाई वास्तविक र स्पष्ट बनाउनुहोस्। यसको शब्द, हावभाव तथा वातावरण सबै अनुभव गर्नुहोस्। यस कार्यलाई निरन्तर दोहोऱ्याउनुहोस्। तपाईँको मस्तिष्क अन्य कुराहरूले भरिए पनि यस कार्यलाई निरन्तरता दिनुहोस् र त्यसपछि आफ्नो प्रार्थनाको फलको रूपमा सुखानुभूति गर्नुहोस्। 11. तपाईँको अवचेतन मस्तिष्क स्मरण भण्डार गृह हो, त्यसैले पूर्ण स्मरण शक्तिको लागि बारम्बार अठोट गर्नुहोस्। मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञानले मलाई जहाँ पनि हर समय आवश्यक चिजहरू देखाइरहन्छ। 12. यदि तपाईँ कुनै घर सम्पत्ति बिक्री गर्न चाहनुहुन्छ भने शान्त भई विस्तारै अनुभवका साथ अठोट गर्नुहोस्। यो घरका लागि खरिदकर्ता जो यहाँ बस्न र सम्पन्न हुन चाहन्छ उसलाई अनन्त ज्ञानले म प्रति आकर्षित गर्छ। यस सचेततालाई दिगो बनाइराखे अवचेतन मस्तिष्कको प्रभावले त्यसलाई यथार्थमा परिणत गरिदिन्छ। 13. सफल विचारमा नै सफलताका सबै विषय वस्तुहरू समाहित हुन्छन्। तपाईँ आस्था र विश्वासका साथ सफल शब्द बारम्बार दोहोऱ्याइराख्नुहोस्।